रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। आज 201 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 2300 पुग्यो। संक्रमणका कारण 9 जनाको मृत्यु। संक्रमण नियन्त्रणका लागि अग्रपंक्तिमा खटिएका माथि दुर्व्यवहार गर्नेलाई तत्काल नियन्त्रणमा लिएर कारबाही गर्न प्रमुख जिल्ला अधिकारीहरूलाई गृह मन्त्रालयको निर्देशन। लकडाउनका बीच विद्यालय खुल्ने नखुल्ने हल्लाले अभिभावक भने अन्यलमा। सरकार भन्छ वैकल्पिक माध्यमद्वारा सिकाइमा सहजीकरणका लागि जारी भएको निर्देशिका अनुसार सिकाइको प्रक्रिया अघि बढ्छ। चौतर्फी विरोधपछि सरकारले कर तिर्ने समय 2 साता बढायो। लकडाउनका बीच पनि कर तिर्न सहजीकरण गर्ने आन्तरिक राजस्व विभागको भनाई। विश्वभर 63,83,805 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 3,80,000 बढीको मृत्यु। भारतमा मात्र संक्रमितको संख्या 2 लाख नाग्यो। र आफूले कुनै समुदाय, भूगोल र वर्गमाथि आघात पार्ने गरी अभिव्यक्ति नदिएको एन्फा अध्यक्ष कर्मा छिरिङको स्पष्टोक्ति। वेस्ट इन्डिजका 3 क्रिकेटरमा कोरोना भाइरस संक्रमण। नमस्कार, कान्तिपुर साथी दिवा अनि तेजेन्द्रको समाचार अब विस्तारमा। कोरोना संक्रमणबाट नेपालमा थप 1 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा संक्रमणबाट ज्यान गुमाउनेको संख्या 9 पुगेको छ। आज एकै दिन 201 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै कोरोना संक्रमितको संख्या पनि 2300 पुगेको छ। हालसम्म 2130 पुरुष र 170 महिलामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता विकास देवकोटाले जानकारी दिनुभयो। आज थपिएको संक्रमितको संख्या 201 रहेको छ र हालसम्मको कुल संक्रमितको संख्या 2300 पुगेको छ। र जिल्लाहरू थप भएका छन्, तेह्रथुम, ताप्लेजुङ र पाँचथर। यसरी कुल संक्रमित हुने जिल्लाको संख्या पनि 64 पुगेको छ। दोलखाका 76 वर्षीय पुरुष जो गत जेठको 13 गते काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा उपचारको लागि भर्ना हुनुभएको थियो। उहाँलाई हेमोरेजिक स्ट्रोक भएको थियो, उहाँको अपरेसन भएको थियो र 15 गते स्वाबको परीक्षण पश्चात पोजिटिभ आएपछि उहाँ थप उपचारको लागि त्रिभुवन विश्वविद्यालय टिचिङ अस्पतालमा उहाँलाई शिफ्ट गरिएको थियो। उहाँ आइसियूमा उपचारको लागि हुनुहुन्थ्यो। उहाँको आज निधन भएको छ। आज प्रदेश 1 का पाँचथर, ताप्लेजुङ र तेह्रथुममा संक्रमण भेटिएको छ। ताप्लेजुङमा 3 तथा तेह्रथुम र पाँचथरमा 1-1 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। यस्तै थपिएका नयाँ संक्रमितमा धनकुटा, सप्तरी, दैलेखका 1-1, पर्साका 7, सल्यानका 3, मोरङका र झापाका 2-2 तथा सुनसरीका 8 जना छन्। त्यसैगरी कैलालीका 3, डोटीका 2, कपिलवस्तुका 69, पाल्पाका 2, रूपन्देहीका 26, महोत्तरीका 9, दैलेखका 6, कालीकोटका 7, दाङका 8, प्युठानका 2, धनुषाका 1 जना, काठमाडौँ मेडिकल कलेज काठमाडौँ र टोखाका गरी 3 जना, नवलपरासीका 8, रौतहटका 11, रूपन्देहीका 1, सर्लाहीका 15, सिन्धुपाल्चोकका 1 जनामा संक्रमण पुष्टि भएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर देवकोटाका अनुसार 24 घण्टामा डिस्चार्ज हुनेको संख्या थप 12 छ। हालसम्म निको भएर घर फर्कनेको कुल संख्या 278 पुगेको छ। गृह मन्त्रालयले कोभिड-19 रोकथाम तथा नियन्त्रणमा खटिएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी तथा अन्य कर्मचारीमाथि दुर्व्यवहार गर्नेलाई तत्काल नियन्त्रणमा लिएर कारबाही गर्न प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिएको छ। आज अपराह्न गृह मन्त्रालयले विशेष परिपत्र जारी गर्दै अग्रभागमा खटिएका राष्ट्रसेवा कर्मचारीको मनोबल गिर्ने गरी भएका सबै गतिविधि नियन्त्रण गर्न 77वटै जिल्लाका प्रहरीहरूलाई परिपत्र गरेको हो। यस्ता गतिविधिमा संलग्नलाई तत्काल पक्राउ गरी कारबाही गर्न पनि गृहले भनेको छ। गृह मन्त्रालयका सहप्रवक्ता उमाकान्त अधिकारीले देशभरका क्वारेन्टिनमा बसेका व्यक्तिबाट स्वास्थ्यकर्मीमाथि सांघातिक आक्रमणका घटना बढ्न थालेपछि गृहले पछिल्लो कदम चालेको बताउनुभयो। क्वारेन्टिनमा सुरक्षा व्यवस्था र त्यहाँ खटिएका कर्मचारीको सुरक्षामा पनि विशेष रणनीति अपनाउन समेत गृहले स्थानीय प्रशासनहरूलाई निर्देशन दिएको छ। सहप्रवक्ता अधिकारीले संकटका बेला अग्रभागमा खटिएका राष्ट्रसेवा कर्मचारीमाथि हातपात, कुटपिट, गाली गलौज गर्ने, कोठा भाडाबाट निकाल्ने, घरमै आउन नदिने जस्ता गैर कानूनी तथा अमानवीय गतिविधि भएका उजुरी तथा गुनासा आएपछि यसलाई कडाइका साथ नियन्त्रण गर्न र संलग्नमाथि कारबाही गर्न निर्देशन दिएको बताउनुभयो। केही दिनअघि काठमाडौँमा स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार भएको थियो भने डोटीमा अहेबामाथि कुटपिट भएको थियो। आज मात्र पनि रौतहटको राजपुरमा स्वास्थ्यकर्मीमाथि क्वारेन्टिनमै कुटपिट भएको छ। गृहले अग्रभागमा खटिएका कर्मचारीमाथि हुन सक्ने आक्रमण, हमला, कुटपिट तथा दुर्व्यवहारका घटनालाई ध्यानमा राखेर सोही अनुसार सुरक्षा प्रत्याभूति दिलाउन पनि प्रहरीहरूलाई निर्देशन दिएको छ। अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार। कोरोना महामारी पछिको लकडाउनका कारण 2.5 महिनादेखि मुलुकका 35,000 भन्दा बढी विद्यालयमा पठन पाठन ठप्प छ। कक्षा 9 सम्मको वार्षिक परीक्षा दिएका विद्यार्थीले माथिल्लो कक्षाको अध्ययन शुरू गर्न पाएका छैनन् भने एसईई माथिको कुनै परीक्षा हुन सकेको छैन, जसका कारण लाखौं विद्यार्थी प्रभावित छन्। विद्यालय तत्काल खुल्ने सम्भावना नदेखेपछि सरकारवालाहरू भने वैकल्पिक शिक्षाको तयारीमा जुटेका छन्। तर अभिभावक भने त्यस प्रकारको शिक्षाको प्रभावकारिताप्रति चिन्तित देखिन्छन् भने वैशाख जेठ सहित कक्षा नै नभएका महिनाको शुल्कलाई लिएर रणभुल्लामा छन्। विद्यार्थीले विद्यालयको आँगनमा उभिएर राष्ट्रिय गीत नगुनगुनाएको 3 महिना हुनै लाग्यो। कक्षामा छिरेर किताब नखोलेको पनि त्यति नै। लकडाउन सहज बन्ला र विद्यालय खुल्ला भन्ने आशामा बसेका विद्यार्थी यो बेला फाटफुट्ट स्कुलले सञ्चालन गरेको भर्चुअल कक्षामा अल्मलिँदैछन्। तर इन्टरनेटको समस्या र स्मार्ट मोबाइलको अभावमा प्रभावकारी हुन सकिरहेको छैन। अर्कोतर्फ सरकारवाला भने शैक्षिक सत्र नै प्रभावित नहोस् भनेर विभिन्न विकल्पको तयारीमा जुटिरहेका छन्। शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मा वैकल्पिक माध्यमद्वारा सिकाइमा सहजीकरणका लागि निर्देशिका जारी भइसकेकाले सोही अनुसार सिकाइको प्रक्रिया अघि बढ्ने बताउँछन्। हामीले एउटा निर्देशिका जारी गरेका छौँ हैन, वैकल्पिक प्रणालीबाट सिकाइमा सहजीकरण गर्ने भन्ने। यो चाहिँ नि कक्षामा विद्यार्थी बोलाएर पठन पाठन गर्ने भनेको होइन। त्यो अवस्था सहज नहुन्जेलसम्मको लागि वैकल्पिक माध्यमहरूबाट विद्यार्थीहरूलाई घरमै बसेर पढ्ने वातावरण सिर्जना गर्ने, त्यसको लागि विद्यालयले शिक्षकहरू, समुदायमा रहेका शिक्षकहरूले सहजीकरण गर्ने, स्थानीय सरकारले त्यसमा चाहिँ काम गर्ने भन्ने हिसाबले सहजीकरण गर्ने एउटा निर्देशिका हामीले बनाएका छौँ। तर अभिभावकको सरकार र चिन्ता भने फरक छ। ललितपुर टीका थलीका टीका बहादुर थापा विद्यालयहरू नखुलेको बेलामा अब शुल्क उठाउने भन्ने कुरो त अब त्यो कुनै पनि हिसाबले जायज हुँदैन। अब होला उहाँहरूको पनि अब चाहिँ आफ्नो कष्टहरू होला, अब घर भाडा कुरा होला, पेइङ ब्याजका कुरा होला, अब उहाँहरूको स्टाफलाई तलब भराउनु पर्ने कुरा होला हैन। यद्यपि अब महामारीले त सबैलाई नै गरेको छ, तर अब स्कुल नखुलेको बेलाको शुल्क उठाउने भन्ने विषय त त्यो जायज पनि हुँदैन र त्यो गर्ने पनि हुँदैन। तर निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले अभिभावकहरूलाई पनि अन्यायमा नपार्ने भन्दै मध्यमार्गी विकल्पका साथ अघि बढ्ने आश्वासन दिँदैछ। प्याप्सन अध्यक्ष टीकाराम पुरी हामी अभिभावकलाई पनि मर्का नपर्ने गरी, हाम्रा शिक्षक कर्मचारीहरू पनि बाँच्ने गरी र विद्यालयको व्यवस्थापन पनि चल्ने गरी ढङ्गले हामी नेपाल सरकारसँग बसेर अन्तिम एउटा निष्कर्षमा पुग्छौँ। जुन निष्कर्ष मलाई के लाग्छ भने हामी सबैको विन विनको अवस्थामा हुनेछ। 70 लाख बढी विद्यार्थीको भविष्य जोडिएको विषय भए पनि तत्काल जोखिम मोल्न सक्ने अवस्था नरहेको सरकारको बुझाइ छ। कोभिड नियन्त्रणका लागि भन्दै सरकारले बनाएको उच्च स्तरीय समितिले स्कुल तथा कलेजलाई सञ्चालन गर्ने सूचीको अन्तिम नम्बरमा राखेपछि सञ्चालक मात्र होइन, विद्यार्थी पनि शैक्षिक सत्र नै प्रभावित हुने हो कि भन्ने चिन्तामा देखिएका छन्। अध्यक्ष पुरी विद्यार्थी संरक्षण पहिलो दायित्व भएकाले उनीहरूलाई असर पार्ने गरी विद्यालय सञ्चालन नगर्ने दावी गर्छन्। अहिले यो लकडाउनको परिस्थिति र यो महामारीको बीचमा हामी त्यो चाहिँ विद्यार्थीलाई असर हुने किसिमले कुनै काम गर्दैनौँ र म के प्रश्न पार्न चाहन्छु भने निजी विद्यालय सञ्चालन भएका पनि विद्यार्थीलाई विशेष ख्याल गरेर हो। विद्यार्थी प्रति हाम्रो ठुलो धेरै माया छ र हामी उनीहरूलाई कसरी संरक्षण गर्नुपर्छ भन्ने कुरामा हामी चिन्तित छौँ र जानकारी पनि छौँ। शैक्षिक सत्र सहज हुँदो हो त यो बेला अधिकांश विद्यालय फर्स्ट राउन्ड परीक्षाको तयारीमा हुने थिए। झण्डै 2 महिनाको पठन पाठन सकिएको हुने थियो। एसईई दिने तयारीमा रहेका करिब 5 लाख भाइ बहिनी कलेजको अनुभव बटुल्दै हुने थिए, तर परिस्थिति सो अनुसारको भएन। फरक परिस्थितिका कारण मुलुकभर रहेका 35,000 विद्यालय मध्ये अधिकांशमा अहिले क्वारेन्टिन बनाइएका छन्। सरकारले अर्को वर्ष साक्षर नेपाल घोषणा गर्ने बताए पनि प्रतिकूल परिस्थिति त्यसमा बाधक बन्ने निश्चित छ। कक्षा सञ्चालनका लागि हरेक विकल्पमाथि समुद्र मन्थन गर्दै गरेका सरकारवालाले दिने निकासले काठमाडौँ सहितका सुगम शहर र बस्ती मात्र होइन, दूर दराजका विद्यार्थी पनि समेटिनेछन् भन्नेमा अभिभावक भने विश्वस्त देखिन्छन्। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक। कान्तिपुर सविस्तार।
कैलालीको गौरीफन्टा नाकाबाट जेठ महिना यता मात्रै 50,000 जना नेपाल प्रवेश गरेका छन्। अझै आउने क्रम जारी छ। जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशीले गौरीफन्टा नाकाबाट जेठ 7 गतेदेखि भित्रनेको संख्या 50,000 नागेको बताउनुभयो। उहाँले दैनिक 4-5 हजारको संख्यामा नेपाल प्रवेश गर्ने गरे पनि हिजो र आज सो संख्यामा केही कमी आएको बताउनुभयो। उहाँका अनुसार हिजो 2600 र आज 1900 जना नेपाल भित्रिएका छन्। सुदूरपश्चिम प्रदेशमा भारतबाट आउनेको संख्या बढ्दै गएपछि स्कुल खाली भवन सबै क्वारेन्टिनमा परिणत हुँदै गएका छन्। आजसम्म 54,500 भन्दा बढीलाई क्वारेन्टिनमा राखिएको छ। स्वास्थ्य निर्देशनालयका अनुसार सुदूरपश्चिमका सबै स्थानीय तहमा बनाइएका क्वारेन्टिन अहिले भरिएका छन्। क्वारेन्टिनमा रहनेको संख्या समेत दैनिक थपिने क्रममै छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। राष्ट्रिय मानवाधिकार आयोगले जातीय विभेद तथा छुवाछुत मुक्त राष्ट्र घोषणा भएको 14 वर्ष पूरा हुँदा समेत विभेद कायम रहेको भन्दै चिन्ता व्यक्त गरेको छ। जातीय विभेद कायम रहनु र त्यसकै आधारमा व्यक्ति हत्या, बलात्कार, हिंसा, छुवाछुत जस्ता अमानवीय घटनाहरू दिन प्रतिदिन बढ्दै जानु चिन्ताको विषय भएको आयोगको टिप्पणी छ। छुवाछुत मुक्त राष्ट्र घोषणा भएको 14 वर्ष भएको दिन आज विज्ञप्ति जारी गर्दै आयोगले जातीय विभेद जन्य अपराधमा संलग्नलाई पहिचान गरी समयमै कारबाही हुन नसकेको अवस्थाप्रति सरकारको ध्यानाकर्षण गराएको छ। सरकारले 2063 जेठ 21 गते नेपाललाई जातीय भेदभाव तथा छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो। आयोगले विज्ञप्तिमा जातीय विभेदका घटनाले मुलुकको सामाजिक सद्भावमा समेत खलल पुग्न सक्ने भन्दै चिन्ता व्यक्त गरेको छ। सरकारले कर तिर्ने समय बढाएर असार 15 गतेसम्म पुर्याएको छ। लकडाउन जारी रहेकै समयमा सरकारले जेठ मसान्तसम्म कर भुक्तानी गरिसक्नुपर्ने असंवेदनशील निर्णय गरेको भन्दै चौतर्फी विरोध भएपछि आन्तरिक राजस्व विभागले विभिन्न शीर्षक अनुसार असार 7 देखि 15 गतेसम्म कर तिर्ने समय थपेको हो। मूल्य अभिवृद्धि करको हकमा गत फागुन, चैत र वैशाखको मासिक कर विवरण तथा गत माघ, फागुन, चैत र वैशाख महिनाको द्वैमासिक र दोस्रो चौमासिक अवधिको मूल्य अभिवृद्धि कर विवरण तथा ती विवरण बमोजिमको कर दाखिला गर्ने म्याद असार 7 गतेसम्म तोकिएको छ। विभाग उपमहानिर्देशक मुक्ति पाण्डेले जेठ 25 गतेसम्म सीमा बढाएको जानकारी दिँदै तोकिएको समय सीमाभित्र शुल्क र ब्याज नलाग्ने बताउनुभयो। यसबीचमा केही समस्या आए सहजीकरण गरिने उहाँले बताउनुभयो। उद्योगीहरूले भने लकडाउन खोलेको कम्तीमा 3 महिना समय चाहिने बताउँदै आएका छन्। लकडाउनले उद्योग धन्दा नै ठप्प भएकाले तत्काल कर तिर्न नसक्ने उनीहरूको दाबी छ। फागुन, चैत र वैशाखको बुझाउनु पर्ने विवरण तथा विवरण बमोजिमको शुल्क दाखिला गर्ने म्याद पनि असार 7 गतेसम्मका लागि बढाइएको छ। अग्रिम कर कटी र अग्रिम कर असुलीको विवरण बुझाउने म्याद तथा ती विवरण बमोजिमको कर दाखिला गर्ने म्याद असार 7 गतेसम्म तोकेको आन्तरिक राजस्व कार्यालयले जनाएको छ। चैत्र महिनामा बुझाउनु पर्ने आर्थिक वर्षको संशोधित कर विवरण र दोस्रो किस्ता बापतको रकम दाखिला गर्ने म्याद असार 15 गतेसम्मका लागि तोकिएको छ। फागुन, चैत र वैशाखको शिक्षा सेवा शुल्क, टेलिफोन शुल्क तथा दूरसञ्चार सेवा दस्तुर दाखिला गर्ने समयावधि असार 7 गतेसम्मका लागि बढाइएको छ। लन्डन सहित युरोपका कैयौं देशमा फँसिरहेका नेपाली अहिले नेपाल सरकारले उद्धार गर्ने र मुलुक फर्किने आश गरिरहेका छन्। युरोपेली मुलुक सामान्य अवस्थामा फर्कने तर्खर गरिरहँदा बेखर्ची भएर विदेशी भूमिमा फँसेकाहरूलाई उद्धारका लागि पहिलो चरणको लगत संकलन कार्य अहिले शुरू भएको छ। लन्डनबाट सहकर्मी रूपेश सिलवालको रिपोर्ट। विश्वका अधिकांश देशहरू महामारीसँग जुझ्दै गर्दा नेपाल बाहिर रहेका 123 नेपालीले कोरोना भाइरसका कारण ज्यान गुमाएका छन्, जसमा निवृत्त गोर्खा सैनिकहरूको बाहुल्य रहेको बेलायतमा मात्र 67 जनाको मृत्यु भइसकेको छ। यसैमाझ नेपाल सरकारले प्रवासमा अल्पत्र परेकाहरूलाई नेपाल फर्काउने पहल शुरू गर्दा युरोपका अधिकांश देशहरूमा भने बन्दाबन्दी केही खुकुलो भइसकेको छ। छोटो समयका लागि विदेश आएका र बन्दाबन्दीले मारमा परेका अनि अन्यलमा परेकाहरूलाई नेपाली मूलका स्थानीयहरूले नै निशुल्क खाना बस्नको चाँजो पाँचो मिलाएका थिए। अलपत्र परेको भन्ने खबर आएको कारणले ठिकै छ, एउटा नेपालीको नाताले नेपालीलाई कसै हेल्प गर्न सकिन्छ त भन्ने किसिमले उहाँहरू आउनुभयो अनि मैले उहाँहरूलाई एक्सेप्ट गरेर राखिरहेको छु। अहिले पनि उहाँहरू मसँगै हुनुहुन्छ। सुनिल बाबु खड्का जस्ता सामाजिक अभियन्ताहरूले नै अतिथि देवो भवको अमूल्य नेपाली सभ्यतालाई पाश्चात्य जगतमा पनि जोगाइराखेका छन् र त कुनै नेपाली भोकै बस्नु परेको छैन। पर्सनली आफ्नो साइडबाट सहयोग गर्नु भएको छ, केयर गर्नु भएको छ, मतलब बस्नुदेखि लिएर खानादेखि लिएर। बन्दाबन्दीले बेलायतमै अड्किएका यस्ता नेपालीहरूलाई अब भने दूतावास
दूतावासको पहल कदमीबाट नेपाल फर्काइनेछ। बेलायतका लागि नेपाली दूतावासका प्रवक्ता शरद राजारण। अब एउटा प्लेन भरिने सम्म छ भने हामी त्यति धेरै प्रायोरिटी हेर्दैनौँ। संख्या नै अब भनौँ न एउटा प्लेनमा लगभग 300 जान अट्छ। 300 सम्म हुँदाखेरि हामी त्यति, तर जनसङ्ख्या बढी हुने बित्तिकै चाहिँ हामी प्रायोरिटी अनुसार गर्छौँ। बेलायत, आयरल्यान्ड र माल्टालाई त बेलायत स्थित नेपाली दूतावासले सहयोग गर्ने भएको छ, तर कैयौं युरोपियन राष्ट्रहरूमा नेपालको सरकारी नियोगहरू छैनन्। त्यस्ता राष्ट्रहरूमा रहेकाहरूले भने स्थानीय NRN प्रतिनिधि मार्फत आफ्नो विवरण पेश गर्न सक्नेछन्। गैर आवासीय नेपाली संघका युरोप उपसंयोजक कृष्ण तिमिल सिन्हा। एम्बेसी सबै देशमा छैन हजुरको, अनि जुन ठाउँमा चाहिँ एम्बेसी छैन अनि प्राय जसो NRN का चाहिँ अब सबै देशमा चाहिँ NCCहरू छन् हैन। एम्बेसी अनि कन्सुलरहरू नभएको ठाउँमा चाहिँ NRN लाई कन्ट्याक्ट गर्ने। नेपाल फर्केपछि अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने शर्तहरू त छँदैछन्, तर बन्दाबन्दीको अनिश्चिततामाझ नेपाल सरकारले सुरु गरेको नेपाल फर्काउने यस पहलले अल्पत्र धेरैको मुहारमा आशाको किरण छाएको छ। रेडियो कान्तिपुरका लागि लन्डनबाट रूपेश सिलवाल। भारत बिहारको पटनामा एक 14 वर्षीय नेपाली बालिका बलात्कृत भएकी छन्। पीड़ित बालिका 6 महिना अघि मात्र पटना गएकी थिइन्। उनी दिदी र भिनाजुसँगै पटनाको राजीव नगरको शान्तिपुरम कोलोनीमा बस्दै आएकी थिइन्। छिमेकीको घरमा सरसफाईको काम गर्दै आएकी उनीमाथि कामबाट फर्कने क्रममा सामूहिक बलात्कार भएको पाइएको पटनाको गर्दानिवाक महिला प्रहरी थानाकै प्रमुख आरती कुमारी जयसवालले जानकारी दिनुभयो। पीड़ित बालिकाको बयानका आधारमा 4 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 13 स्थित प्रहरी चौकी तोडफोडमा संलग्न वडाध्यक्ष सहित 3 जना पक्राउ परेका छन्। मुसिकोट नगरपालिका 13 का वडाध्यक्ष दीपक केसी सहित राजन केसी र खिलराज गिरीलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक ठगबहादुर केसीले बताउनुभयो। अन्य 6 जनाको खोजी भइरहेको छ। मुसिकोट नगरपालिका 14 नम्बर वडाको छिवाङ जुलामा रहेको अस्थायी प्रहरी पोस्टमा गैराती वडा अध्यक्ष सहितको समूहले तोडफोड गरेको हो। अभद्र व्यवहार गरेको आरोपमा थप अनुसन्धान गर्ने भन्दै प्रहरीले आज अदालतबाट 10 दिनको म्याद थप गरेको छ। काभ्रेको बनेपा स्थित तरकारी बजारमा ग्यास लिक भएर आगलागी हुँदा मृत्यु हुनेको संख्या 3 पुगेको छ। गम्भीर घाइते 14 वर्षका अनिस शाह ठकुरीको आज काठमाडौँको कीर्तिपुर स्थित वर्ण अस्पतालमा उपचारका क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय बनेपाका प्रहरी निरीक्षक योगेन्द्र तिमेल सिन्हाले जानकारी दिनुभयो। हिजो 16 वर्षका आयुष र 26 वर्षका रुकेश शाह ठकुरीको उपचारकै क्रममा मृत्यु भएको थियो। सोही घटनामा घाइते 18 महिने शिशु रचना र 24 वर्षीय सोफीको उपचार भइरहेको छ। सुदूरपश्चिम प्रदेश सरकारले सोमबार प्रदेशसभामा प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 77-78 को नीति तथा कार्यक्रममाथिको छलफल शुरू भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका प्रदेशसभा सदस्य कर्ण बहादुर मल्लले नारा आकर्षक भए पनि कार्यान्वयन मुख्य सवाल भएको बताउनु भएको छ। अब केही समाचार संक्षेपमा। प्रदेशसभाको चौथो अधिवेशनको पहिलो बैठकमा बोल्दै प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले पूर्वाधारको अभावमा क्वारेन्टाइन र आइसोलेसनमा रहेकाहरू थुनुवाको जस्तो जिन्दगी बिताइरहेको बताउनु भएको छ। मुख्यमन्त्री राउतले क्वारेन्टाइनमा कोरोना भाइरसको प्रकोप बढाउने स्थल मात्र बनेको बताउनुभयो। दाङको बेलझुण्डी अस्पतालमा भर्ना भई उपचार गराइरहेका दाङको बबई गाउँपालिका 6 का 30 वर्षीय कोरोना संक्रमित पुरुषमा निमोनिया देखिएको छ। बिरामीको अवस्था चिन्ताजनक छ। विदेशबाट आउने आफ्ना नागरिकलाई अनिवार्य क्वारेन्टाइनमा राख्न भक्तपुरको सूर्यबिनाक नगरपालिकाले 100 शय्याको क्वारेन्टाइनको व्यवस्था गरेको छ। सेनामंगलमा रहेको काठमाडौँ मेडिकल कलेज KMCमा स्वास्थ्य कर्मीलाई कोरोना संक्रमण भएपछि तत्कालका लागि सेवा बन्द गरिएको छ। वडाध्यक्ष सहित 5 जनामा कोरोना संक्रमण देखिएपछि दाङको बंगला चुली गाउँपालिकाको वडा नम्बर 5 का झेलनेटा र मुकुटी बजार क्षेत्र सिल गरिएको छ। धादिङ सिद्धलेक 5 सुकौरा हिटी ठेगाना भएकी 23 वर्षीय गर्भवती महिलामा कोरोना संक्रमित देखिएपछि सो बस्ती आज बिहानदेखि सिल गरिएको छ। सिन्धुपाल्चोकको होटल र रिसोर्ट क्वारेन्टाइनको लागि प्रयोग गरिए सबैतिर कोरोना भाइरस संक्रमण फैलिने भन्दै स्थानीयले विरोध गरेका छन्। हिमाली जिल्ला ताप्लेजुङमा सर्पको टोकाइबाट 1 जनाको मृत्यु भएको छ। बर्दियाको बारबर्दिया नगरपालिका स्थित सदाशिव बहुमुखी क्याम्पस जयनगरमा रहेको क्वारेन्टाइनमा सर्पको टोकाइले 45 वर्षीय पुरुष घाइते भएका छन्। रौतहटको चन्द्रनिगाहपुर स्थित इलाका प्रहरी कार्यालयले जलाउन लागेको अवस्थामा घाटबाटै महिलाको शव नियन्त्रणमा लिएको छ। उनको हत्या भएका आशंकामा अनुसन्धानका लागि सब नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक समाचार। स्थान अभावको कारण देखाउँदै पर्साको सिर्सिया सुक्खा बन्दरगाह सञ्चालक कम्पनी हिमालयन टर्मिनल्सले अनलोड गर्न रोक लगाउँदा बन्दरगाह भन्सार कार्यालयको कामको गतिमा
सुस्तता आएको छ। टर्मिनल्सले हिजोदेखि एक साताका लागि यसरी कन्टेनरमा ट्रकमा मालवस्तु अनलोडको काममा रोक लगाएको हो। भन्सार प्रमुख उमेश श्रेष्ठले बन्दरगाहको यार्डमा लकडाउनको समयमा स्थान अभावको समस्या देखिएका कारण सामान भन्सार कार्यालयको कामको गतिमा सुस्तता आएको हो। वीरगञ्ज उद्योग वाणिज्य संघका महासचिव माधव राजपालले टर्मिनल्सले एकाएक यसरी कन्टेनरबाट मालवस्तु खसाल्न रोक लगाउँदा आयातकर्ताहरूलाई प्रत्यक्ष प्रभाव परेको उल्लेख गर्नुभयो। कन्टेनर बोक्ने ट्रेलरको संख्या बन्दरगाहमा कम रहेको अवस्थामा आयातकर्ताले आफ्ना मालवस्तु खोजेको समयमा लैजान नपाएको पनि उहाँले गुनासो गर्नुभयो। नेपालको विद्युत क्षेत्रको सुधार तथा कोभिड-19 संकटबाट उकास्न विश्व बैंकले $10 करोड ऋण सहयोग उपलब्ध गराउने भएको छ। विश्व बैंकको कार्यकारी निर्देशकहरूको बोर्ड बैठकले अर्थतन्त्र तथा विद्युतको क्षेत्रको सुधार तथा कोरोनाको संकटबाट माथि उठ्न मद्दत पुर्याउनका लागि विकास नीति ऋण उपलब्ध गराउने निर्णय गरेको हो। विश्व बैंकका नेपालका निर्देशक फोरिस हडाड जेर्वर्सले संकट र संकटपछिको पुनरुत्थानका लागि प्रदान गर्न लागि यो सहयोगले गरिबी निवारण र मुलुकको समृद्धिमा मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। नेपालमै विकास गरिएको नेपाली हाइब्रिड मकै बिउ रामपुर 10 को व्यावसायिक उत्पादन शुरू भएको छ। चितवनको रामपुरमा रहेको राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमले विकास गरेको बिउको व्यावसायिक उत्पादन शुरू भएको हो। राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम प्रमुख केशव बाबु कोइरालाका अनुसार झापाको महारानी झोडा कृषि सहकारी, गोर्खा सीड्स, लुम्बिनी सीड्स, युनिक सीड्स र पञ्चशक्ति सीड्स जस्ता अन्य कम्पनीले पनि व्यावसायिक रूपमा रामपुर 10 को बिउ उत्पादन शुरू गरिसकेका छन्। देशभर 9,54,000 हेक्टरमा मकै खेती हुने गरेको छ। प्राय स्थानीय जातकै मकै लगाउने गरिन्छ। आवश्यक पर्ने हाइब्रिड बिउ भारत र अन्य देशबाट आयात गर्नुपर्ने बाध्यता अझै कायम छ। अब अन्तर्राष्ट्रिय प्रसंग। विश्वभर 64,05,532 मानिस कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 3,80,773 जनाको संक्रमणका कारण मृत्यु भएको छ। अमेरिकामा मात्रै संक्रमितको संख्या 18,31,821 पुगेको छ। संक्रमणको दर अत्याधिक रहेको ब्राजिलमा 5,55,000 बढीमा संक्रमण पुष्टि भएको जोन हपकिन्स विश्वविद्यालयले जनाएको छ। केही समयका लागि भाइरसको केन्द्रबिन्दु बनेको फ्रान्सले नियन्त्रणमा आएको भने पनि पुनः दैनिक मृत्युदर भत्तै बढेको छ। 13 दिनसम्म मृत्युदर नियन्त्रण गर्न सकेको फ्रान्समा एकै दिन 107 जनाको मृत्यु भएको छ। त्यहाँ कुल 28,940 जनाले कोरोना भाइरस संक्रमणका कारण ज्यान गुमाएका छन्। महामारीबाट सामान्य जनजीवनमा फर्कन खोजिरहेको इटलीले अन्य युरोपेली मुलुकसँग सीमा खुला गरेको छ। EU सदस्य राष्ट्रबाट इटली प्रवेश गर्नेलाई क्वारेन्टिनमा बस्नु नपर्ने व्यवस्था इटली सरकारले गरेको छ। बेलायत सरकारले भने यात्रा प्रतिबन्ध खुलाए पनि 14 दिन अनिवार्य क्वारेन्टिनको व्यवस्था गरेको छ। कोरोना भाइरसलाई चाँडो र कम क्षतिमा नियन्त्रण गर्न सफल भएको अस्ट्रेलिया तीव्र आर्थिक संकटमा फँसेको एक अध्ययनले देखाएको छ। लकडाउन र अन्य प्रतिबन्धका कारण अस्ट्रेलियाले पछिल्लो 30 वर्षकै खराब आर्थिक अवस्थाको सामना गरिरहेको बीबीसीले उल्लेख गरेको छ। भारतमा कोरोना भाइरसबाट संक्रमितको संख्या 2 लाख नागेको छ। यसअघि भारत विश्वमा कोरोना भाइरसको उच्च संक्रमण हुने मुलुकको सूचीमा 7औं स्थानमा पुगेको छ। भारतमा कोरोना भाइरसको नियन्त्रण र रोकथामका लागि गत 26 मार्चदेखि लागू गरिएको लकडाउनलाई पछिल्ला दिनहरूमा क्रमशः खुकुलो बनाउँदै लगिएपछि संक्रमणको वृद्धि दर पनि उच्च देखिएको हो। संक्रमणमा वृद्धिसँगै भारतमा हालसम्म संक्रमणबाट 5,600 भन्दा बढीको मृत्यु भइसकेको छ। लकडाउन खुकुलो हुने क्रमसँगै मानिसहरूको आउजाउ बढेका कारण संक्रमण पनि तीव्र रूपमा फैलिँदैछ। पछिल्ला 3 दिनमा दैनिक 8,000 जना बिरामी थपिएका छन्। गएको 24 घण्टामा मात्रै थप करिब 9,000 मा संक्रमण पुष्टि भएको छ, जुन एक दिनमा थपिएको संक्रमितको संख्यामा अहिलेसम्मको सर्वाधिक बढी हो। निसर्ग चक्रवात भारतको महाराष्ट्रको तटीय क्षेत्रमा पुगेको छ। आगामी 3 घण्टामा चक्रवात आफ्नो चरम अवस्थामा पुग्ने पूर्वानुमान भारतीय मौसम विभागले गरेको छ। महाराष्ट्रको तटीय क्षेत्रमा वर्षासँगै 120 किलोमिटर प्रति घण्टाको गतिमा हुरी चलेको छ। महाराष्ट्रबाट निसर्ग चक्रवात गुजरात र दमन राज्यमा पुग्नेछ। ती दुवै राज्यका तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा सारिएको बीबीसीले उल्लेख गरेको छ। गुजरातको तटीय क्षेत्रका 50,000 र दमनका 4,000 लाई अन्यत्र सारिएको छ। चक्रवातको व्यास 100 किलोमिटरसम्म रहेकाले त्यति क्षेत्रमा क्षति पुग्ने पूर्वानुमान भारतीय मौसम विभागले गरेको छ। चक्रवातका कारण 85 देखि 96 किलोमिटर प्रति घण्टाको गतिमा हुरी चल्नेछ। यसैबीच चक्रवात बिस्तारै कमजोर भएर भारतको भूभाग हुँदै नेपालको पश्चिम र मध्य क्षेत्रमा प्रवेश गर्ने मौसम पूर्वानुमान महाशाखा काठमाडौँले जनाएको छ। आगामी शनिबारसम्म नै देशको अधिकांश स्थानमा मौसम बदली भई हल्कादेखि मध्यम वर्षा हुने सम्भावना रहेको महाशाखाले जनाएको छ।
अब खेल समाचार। अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले आफूले कुनै समुदाय, भूगोल र वर्गमाथि आघात पार्ने गरी अभिव्यक्ति नदिएको स्पष्टीकरण दिनुभएको छ। अध्यक्ष शेर्पाले आज एक विज्ञप्ति जारी गर्दै आफ्नो भनाइलाई तोडमतोड गरी वितृष्णा फैलाउने हिसाबले प्रचार गरिएको दावी गर्नुभयो। उहाँले राष्ट्र र राष्ट्रियताका सवालमा एन्फा र आफूमा कुनै भ्रम नरहेको जिकिर गर्नुभयो। उहाँले केही शब्दले कुनै भूगोल, सम्प्रदाय र वर्गमा परेको आघातप्रति क्षमा समेत माग्नु भएको छ। कर्माद्वारा जारी विज्ञप्तिमा भनिएको छ, मेरो अभिप्राय वा भावना कुनै पनि भाषा, धर्म, वर्ग, लिङ्ग र सम्प्रदायका नेपालीको राष्ट्रियतामा प्रश्न गर्ने थिएन र कदापि होइन पनि। अन्तर्वार्ताका क्रममा प्रयोग भएका शब्दले कसैको भावनामा चोट पुग्न गएको भए क्षमा याचना गर्दछु। आफूले एउटा सर्वोच्च प्रशासनिक निकायको अध्यक्षका हैसियतले कसैमाथि भेदभाव नगरेको समेत अध्यक्ष शेर्पाले स्पष्ट पार्नु भएको छ। एक अन्तर्वार्ताका क्रममा शेर्पाले दिएको अभिव्यक्तिलाई लिएर चौतर्फी आलोचना भएसँगै अध्यक्ष शेर्पाले क्षमा याचनासँगै प्रष्टीकरण दिनुभएको हो। सोही घटनालाई लिएर एन्फा भित्रैबाट उहाँको राजीनामा पनि माग हुँदै आएको थियो। इंग्ल्याण्ड भ्रमणको तयारीमा रहेको वेस्ट इन्डिजका 3 क्रिकेटरमा कोरोना संक्रमण देखिएको छ। प्रशिक्षण शुरू गर्नु अघि गरिएको परीक्षणमा 3 जनामा संक्रमण पुष्टि भएको हो। वेस्ट इन्डिज क्रिकेट बोर्डले खेलाड़ीको नाम समेत सार्वजनिक गरेको छ। टोलीका ब्याट्सम्यानहरू सिमरन हेटमर, ड्यारन ब्राभो तथा अलराउन्डर केमो पौलमा संक्रमण देखिएको बोर्डले जनाएको छ। उनीहरू टोलीको 25 जनाको सूचीमा अटाउँदै प्रशिक्षणमा थिए। क्यारिबियन टोली जुन 9 मा लन्डन जाने तयारीमा थियो। क्यारिबियन टोली लन्डन पुग्न साथ 14 दिन क्वारेन्टिनमा बसेर मात्र प्रशिक्षणमा जुट्ने छ। जुलाई 8 बाट उसले घरेलु टोली इंग्ल्याण्डसँग 3 टेस्टको सिरिज खेल्ने यसअघि नै तय भइसकेको छ। जाँदा जाँदै एउटा घरेलु प्रसंग। राष्ट्रिय जनमोर्चाले संहिता खारेजीको माग गर्दै संविधान संशोधन विधेयक दर्ता गरेको छ। जनमोर्चाकी सांसद दुर्गा पौडेलले आज गैर सरकारी विधेयकका रूपमा संविधान संशोधन विधेयक संघीय संसद सचिवालयमा दर्ता गराउनु भएको हो। हवस् त कान्तिपुर टाइरी अहिलेलाई यही सकिन्छ। दिवा र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।